खरसाङ नगरपालिका प्रशासनले अवैध निर्माणमाथि हम्मर चलाउन सुरु गर्यो। यसै क्रममा मंगलबार खरसाङ नगरपालिका गर्ल्स स्कूल नजिक अवस्थित श्री भीमेश्वर मन्दिर अघिको खेल मैदानको अधिकांश जमिनलाई छोएर निर्माण गरिएका घरहरू भत्काउने कार्य गरिएको विभागले बताएको छ। यति मात्र होइन, नगरपालिका प्रशासनले खरसाङ नगरपालिकाको वार्ड नम्बर 15 पर्ने केही दोकानले छत बढाएर बनाएको थियो, ती बढाइएको भागलाई पनि शीघ्र भत्काउने निर्देश दिएको थियो, जसलाई ती दोकान मालिकहरू आफैले नै भत्काएका छन्। यसका साथै नगरपालिका प्रशासनले नयाँ घर निर्माण गर्न चाहनेहरूलाई नगरपालिकाबाट गर्नुपर्ने आवश्यक कामहरू गरेर मात्रै निर्माण कार्य सुरु गर्ने पनि नगरवासी जनतालाई अपिल गरेको छ। नगरपालिका खरसाङको एउटा नयाँ टिम तयारी गरेर हामीले यो नयाँ टिमलाई लिएर भर्खरै काम सुरु गर्न लागिरहेको छौँ र सर्वप्रथम हामीले कदम चालेका छौँ अवैध निर्माण कार्यलाई रोक लगाउने र यस अन्तर्गत भर्खरै हामीले काम सम्हालेपछि हाम्रो आँखा अगाडि थुप्रै यस्ता अवैध निर्माणहरूको खबरहरू आएको छ। तर एकैचोटि हामी सबै गर्न सक्दैनौँ र सन्दर्भमा यहाँ वार्ड नम्बर 8 भीमेश्वर मन्दिरको छेउमा एउटा घर निर्माण हुँदै गर्दाखेरि नगरपालिकाको कन्या प्राथमिक पाठशालाको जमिन अलिकति मिचिएको पाउँदाखेरि उहाँलाई हामीले नोटिस गर्दाखेरि चाहिँ उहाँले पनि हामीलाई सहयोग गर्नुभयो र फटाफट त्यो भत्काउने काम गरेर हामीलाई रिपोर्ट पनि दिनुभयो र त्यसको लागि उहाँलाई हामी धन्यवाद दिँदछौँ। अनि यसै गरी यो 15 वार्ड मध्य बजार क्षेत्रमा त्यहाँ एउटा फुटपाथ जुन चाहिँ अब जनता हिँड्ने बाटोको माथि एउटा दोकानको माथि चाहिँ क्यान्टिलिभर अथवा छज्जा हाल्ने अवैध कार्य भइरहेको देखेर उहाँलाई हामीले नोटिस गऱ्यौँ र यतिका दिनसम्म उहाँहरूबाट पनि रेस्पोन्स कस्तो प्रकारले आयो भने चाहिँ रेस्पोन्स चाहिँ सिफारिस रेस्पोन्स आयो र सिफारिस हामी केही जान्दैनौँ, हामी जे पनि गर्छौँ नगरपालिकाको कानुन अन्तर्गत ऐन अन्तर्गत हामीले अगाडि सार्दाखेरि चाहिँ जनतालाई जहाँबाट असुविधा नहोस् जनतालाई सुविधा होस् भन्ने हेतु चाहिँ र आउँदो दिनमा सबैलाई सुविस्ता होस् राम्रो होस् हाम्रो खरसाङ राम्रो होस् भन्ने हेतुले हामीले उहाँलाई त्यो भत्काउने एउटा आदेश जारी गरेको थियौँ र हप्ता 10 समय बितिसक्दा उहाँहरूले कुनै प्रकारको कदम नचल्दाखेरि चाहिँ हामीले आज 22 जुन 2021 दिन 10 बिहानको प्रोग्राम गरेर त्यसमा सम्पूर्ण हाम्रा नगर पार्षदका गण र इन्जिनियर सेक्सन र पुलिस विभाग उहाँलाई पनि जानकारी गराएको थियौँ, उहाँले पनि हामीलाई कोअपरेट गर्नुभएको थियो र हामी 10 प्रोग्राम गरेका थियौँ। हिजो मात्र हामीले सरसल्लाह गरेर यो कुराहरू गरेर चाहिँ आजहरूलाई कार्यान्वित रूपमा चाहिँ हामी परिणत गर्नु लाग्दाखेरि चाहिँ हिजो राति नै 6:30 उता चाहिँ उनीहरू जसले अवैध निर्माण गरेको थियो उनीहरूले नै मानिसहरू लगाएर लेबर्सहरू लगाएर त्यो भत्काउने कार्य गर्नुभयो र हामीले निरीक्षणमा हाम्रा एसीहरूलाई पठायौँ र सम्बन्धित वार्ड काउन्सिलर महोदय पनि हुनुहुन्थ्यो र अरूको हामी फोनमा हामीले जानकारी एकअर्कालाई गरायौँ र उहाँले जुन प्रकारले हामीलाई यसमा कोअपरेसनै दिनुभयो भन्नु पर्यो र उहाँले हाम्रो आदेश मानेर आफै भत्काइदिनु भयो, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। तर यस अन्तर्गत तपाईँहरू सबैलाई एउटा यो सूचनाको रूपमा म भनिपठाउँछु र अब तपाईँहरूले कुनै प्रकारले पनि म्युनिसिपालिटीमा पास नगरिकन म्युनिसिपालिटीमा स्याङ्सन नगराइकन म्युनिसिपालिटीभित्र वार्ड नम्बर 1 वार्ड नम्बर 20 जति पनि निर्माण कार्य थाल्नुहुन्छ र म्युनिसिपालिटीलाई जानकारी दिएको हुनुपर्छ अनि म्युनिसिपालिटीले पर्मिसन त्यसको दिएको हुनुपर्छ अनि मात्र त्यो काम सफल बनेर जान्छ र त्यसमा कुनै अडचन आउने छैन र कुनै प्रकारको अवैध निर्माण पाएको खण्डमा हामी नोटिस जारी गर्नेछौँ हाम्रो नगरपालिका ऐन अन्तर्गत अनि त्यसपछि चाहिँ कार्यक्रम यही प्रकारले नै अगाडि बढ्छ। यसमा हामी तपाईँ जनता जनार्दनको हामी सहयोग चाहन्छौँ र हामीले एउटा फर्मुला लिएको छौँ, 5 रिसायो भने केही हुँदैन, 500 चाहिँ खुसी हुनुपर्छ र यसै अन्तर्गत हामीले फेरि बाटोको निरीक्षण भर्खरै नगरपालिकाद्वारा गरिएको पश्चिम बङ्गालको ऐन अन्तर्गत र पार्क लोकेसनदेखिको
तल मन्टेबी ग्राउन्डसम्मको बाटो र नालीको काम जुन चाहिँ भर्खरै निर्माण भएको थियो त्यसको निरीक्षणमा हामी सबैजना मिलेर गयौँ हेऱ्यौँ अनि त्यसै उसमा 13 नम्बर वार्डमा एउटा घरको अर्को तला थपिँदै गरेको त्यसमा पनि हामीले निरीक्षण गऱ्यौँ र उहाँलाई हामीले सम्पूर्ण कागजपत्र देखाउनु भनेको छौँ र उहाँले आज आउँछु भन्नुभएको थियो अहिले अब सायद हामी बाहिर बाहिर ड्युटीमा थियौँ सायद भोलि आउनुहुन्छ उहाँसँग बसेर हामी भत्काउने पक्षमा छैनौँ बनाउनुहोस् तर एउटा नियम कानुन मुताबिक एउटा सबै कागजपत्र बनाएर चाहिँ तपाईँले बनाउनुहोस् र हामी सहयोग गर्छौँ खरसाङलाई राम्रो बनाउनुपर्छ खरसाङलाई सुन्दर बनाउनुपर्छ र सबै सबैको कुनै पनि सङ्घ संस्था एनजिओ अथवा कुनै पोलिटिकल पार्टिजहरूले पनि यसमा सबैले चाहिँ गरेको कामलाई गरेकै भनिदिनुहोस् नगरेको कामलाई नगरेको भन्दा हामी रोकआउट गर्ने छैनौँ।